एक एक लाख उठायौं हामीले सबैबाट र त्यसपछि हामी यो अस्पताल सञ्चालन गर्दा हामीलाई के ज्ञान भयो भने अस्पताल एक्लै सञ्चालन गर्न गाह्रो हुँदो रहेछ सय बेडको हस्पिटल हामीले नर्सिङ लगायतका कोर्सहरू पनि थप्यौँ हस्पिटल चलाउँदै गयौँ हामीलाई के विचार आयो भने मनमोहनज्यूको उहाँ एउटा राष्ट्रको एउटा निष्कलङ्क व्यक्तित्व राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय छवि पनि प्राप्त भएको नेता उहाँको नाममा हामी के गरौँ न भन्ने भावना राख्यौँ के गरौँ यही स्वास्थ्य क्षेत्रको काम अगाडि बढौँ भनेर 2064 साल मङ्सिर 23 गते हामीले चाहिँ यो एलओआई लियो यो हामीले चाहिँ जब यो मनसाय पत्र हामीले प्राप्त गर्यौँ मनसाय पत्र प्राप्त गरिसकेपछि अब हाम्रो टाउकोमा दायित्व के भयो त भन्दाखेरि त्यो मनसाय पत्रमा के उल्लेख हुन्छ भन्दा 300 शय्याको अस्पताल निर्माण गर्नुपर्छ सुरुमा काठमाडौँमा 100 रोपनी जमिन चाहिन्छ अनि झन्डै 70-75 हजार स्क्वायर फिटको बेसिक साइन्स भवन चाहिन्छ त्यो बेसिक साइन्स भवनमा 30-35-40 करोडकै उपकरणहरूको आवश्यक पर्छ 8 ल्याबहरू हुन्छन् त्यो ल्याबमा सम्पूर्ण उपकरणहरू हुन्छन् त्यसका लागि पढाउने फ्याकल्टी टिचरहरूको व्यवस्था गर्नुपर्छ र यी सबै कुराको लागि हामीले तयारी थाल्यौँ बैङ्कसँग लोन लियौँ त्यो लोन अहिले 175 करोड पुगेको छ हामी 3 महिनामा 5 करोड ब्याज तिर्छौँ 3 महिनामा त्यो राज्यले मनसाय पत्र हामीलाई नदिएको भए हामी यो भारीमा त हुँदैनथ्यौँ हो हामीले 175 करोड ऋण पनि लिँदैनथ्यौँ तीन महिनामा 5 करोडको दरले ब्याज पनि हाम्रो तिर्नु पर्दैन थियो त्यो आखिर नेपाली जनताकै सम्पत्ति हो बैङ्कमा भएको पैसा नेपाली जनताको साझा ढुकुटी होइन र त्यो सबै डिपोजिट जनताकै डिपोजिट हो र त्यति गरिसकेपछि हामीले त्यो प्रत्येक वर्ष 10 लाखका दरले हाम्रो मनसाय पत्र नवीकरण गर्दै गयौँ निर्माण गर्दै गयौँ नवीकरण हामीले टाइममा नभ्याएपछि नवीकरण गर्दै गयौँ गर्दै जाने क्रममा यो 69 साल आइपुग्दा हाम्रो सबै कुरा सिद्धियो टाकटुक सबै बनिभ्यायो त्यो बनिभ्याइसकेपछि शिक्षा मन्त्रालयले तपाईँहरू अब 100 सिटको मेडिकल कलेज एमबीबीएस कक्षा सञ्चालन गर्न तपाईँहरू योग्य हुनुहुन्छ अब तपाईँहरू 2 विश्वविद्यालय छन् सम्बन्धन दिने यो के अरे काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय जहाँ गए पनि जान सक्नुहुन्छ हामी चिठी दिन्छौँ उहाँले दुइटैलाई हुने गरी चिठी दिनुभयो सँगसँगै उहाँले मेडिकल काउन्सिललाई चिठी लेखिदिनु भयो हाम्रो तर्फबाट इन्सपेक्सन गऱ्यौँ सब ठिक छ तपाईँहरू गर्नुहोस् न मेडिकल काउन्सिलले पनि इन्सपेक्सन गर्यो सब ठिक छ अब सकारात्मक उहाँहरूको भाषै सकारात्मक छ भनेर लेख्ने हो त्यति भइसकेपछि 70 साल असोज 10 गते त्रिभुवन विश्वविद्यालयले एउटा सूचना जारी गर्यो गोर्खापत्रमा र उहाँहरूले के भन्नुभयो भने ल मेडिकल कलेजको लागि कसले तयारी गरेका छौ आऊ एप्लिकेसन दिन हाम्रा 15 शर्तहरू छन् हामी मेडिकल कलेज स्वीकृति हुँदा हामी पहिलोचोटि नै हामी 5 करोड रुपियाँ पहिल्यै पैसा पनि लिन्छौँ अरू शर्तहरू सबै पुरा गरेर शिक्षा मन्त्रालयले ओके गरिसकेको पत्र काउन्सिलले मेडिकल काउन्सिलले ओके गरेको पत्र सहित आऊ भन्ने हामी त्यो सबै गर्यौँ दियौँ र सँगसँगै 10 करोड रुपियाँ खातामा पैसा जम्मा गरेर आऊ है त्यसै नआऊ भने हामी 10 करोड रुपियाँ बैङ्कबाट लोन लिएर खातामा जम्मा गरेर गयौँ त्यो पैसा बैङ्कमै राखिरह्यौँ यसो गरिसकेपछि त्रिभुवन विश्वविद्यालयले नै 70 सालकै मङ्सिर महिनामा त्रिभुवन यो इन्स्टिच्युट अफ मेडिसिनका 5 प्रोफेसर डाक्टरहरू सहितको एउटा टिम बनायो त्यो टिमले इन्सपेक्सन गर्यो त्यो टिमले पनि योग्य छ पूर्वाधार सबै दृष्टिकोणले ठिक छ फ्याकल्टीको तयारी पनि छ पूर्वाधार यो भवन निर्माणको हिसाबले सबै छ बेसिक साइन्स भवन पनि छ हस्पिटल भवन पनि छ उपचार सुरु भइसकेको छ हस्पिटलमा र सँगसँगै यो हस्पिटलमा आवश्यक पर्ने उपकरणहरूको पनि सबै कुरो टुङ्गो छ सबै हेरेर उहाँले ओके गर्नुभयो त्यही बेलामा डिनले राजीनामा गर्नुभयो दुनियाँ लफडा सुरु भए अब त्यसपछि नयाँ डिन नियुक्ति भयो त्यो नयाँ डिन हुँदैन भनेर अनसन भयो अनेकौं झमेला भइसकेपछि
सरकारले ती सबै कुरामा अब अप्ठ्यारो पर्यो भन्ने भएपछि ल एउटा समाधान गर्न एउटा कमिटी बनाइदिउ नि त। पूर्व सचिव शिक्षा सचिव जयराम गिरीको संयोजकतामा एउटा पूर्व कमिटी गठन भयो। अब 71 सालको साउनको 29 गते शिक्षा मन्त्रीले मनमोहन मेमोरियल मेडिकल कलेजलाई चाहिँ सम्बन्धनको लागि भनेर उपकुलपतिलाई चिठी लेखिदिनु हो ती सबै विवरण हेरेर। अनि उपकुलपतिले साउन भयो भदौ असोज दुई महिना ग्याप रह्यो, कार्तिक महिनाको पहिलो हप्तातिर उहाँले चिठी लेखिदिनु भयो इन्स्टिच्युट अफ मेडिसिनलाई, डिन अफिसलाई। त्यो डिन अफिसले कार्तिक 25 गतेको लागि 169 विद्या परिषदको बैठक बोलायो। त्यो झण्डै पदेन सहित गरे सदस्य सहित गरे झण्डै 40-42 हुनुहुन्छ त्यहाँ, सबै क्षेत्रका मान्छेहरू हुनुहुन्छ। र त्यो विद्या परिषदको बैठकभन्दा अघिल्लै दिन बालुवाटारमा प्रधानमन्त्री निवास बालुवाटारमा विभिन्न चिकित्सा शास्त्र अध्ययन संस्थानका विभिन्न डाक्टर प्रोफेसरहरू सहितको रूपभरमा चाहिँ ल चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने, त्यो राष्ट्रिय नीति तयार नगरुन्जेलसम्म हाललाई नदिने, दिएको जो छ दिन ठिक पारे जो छ उसलाई पनि रोक्ने। यो हाम्रो मात्रै रोक्यो, अनौठोको कुरा हाम्रो मात्रै रोक्यो, उहाँहरूले निर्देशन दिएको जुन निर्देशन थियो नि त्यो निर्देशनले काठमाडौँ विश्वविद्यालय अन्तर्गत एप्लिकेसनको ठ्याक्क तयारी भएर स्वीकृति सम्बन्धन भइसकेका दुईटा कलेजहरू थिए तिनको भर्ना रोक्नु भनेर उहाँहरूले भन्नुभयो, तर भर्ना रोकिएन। उहाँहरू आराम साथ मेडिकल कलेज देवदहले पनि सुरु गर्यो, विराटले पनि सुरु गर्यो, उहाँहरूको रोकिएन। रोक्यो कुन त भन्दा मनमोहन मात्रै। किन हामीलाई दिनुपर्छ भन्दाखेरि एउटा कुरा सरकार आफैले चलाऊ भनेर हामीलाई मनसाय पत्र दिया हो, त्यो मनसाय पत्रको आधारमा यति ठूलो ऋण हामीले बोकिसक्यौं र त्यो अर्को ऋणको भारी पनि सरकार आफैले बोकाइसकेका छ। तेस्रो कुरा यो मेडिकल कलेज सम्बन्धी इन्स्पेक्सन गर्ने तीनवटा महत्वपूर्ण निकायहरू हुन्छन्, शिक्षा मन्त्रालय, मेडिकल काउन्सिल र विश्वविद्यालय, तीनटैले इन्स्पेक्सन गरेर ओके भएर बसेको छ। तेस्रो कुरा, चौथो कुरा, नेपालबाट हजारौं हजार विद्यार्थीहरू गइरहेछन्, विदेश गइरहेछन्, कमसेकम हाम्रो कलेज खुल्यो भने 100 विद्यार्थी त नेपालमै पढ्न आउँछ, 100 पैसा त विदेश गएन, एउटा कुरा त्यो रोक्न सकिने भयो। र त्यसैभित्र पनि हरेक वर्ष 10% निशुल्क छात्रवृत्ति पाउँछन्। तपाईँको यो आजको यो मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने हाम्रो मनमोहन मेमोरियल मेडिकल कलेजले चाहिँ कर्णाली अञ्चलको 5 जिल्लामा प्रत्येक वर्ष एमबीबीएस डाक्टर राख्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। हामी त्यो भावनाका साथ लागेका छौँ। यो सहकारी हो, 2400 मान्छे संलग्न छौँ, यो व्यक्तिगत रूपमा कसैले घप्प कमाइ खानको लागि गरिएको अभियान होइन। र मेरो गोजीमा 1,00,000 थियो, त्यस्तै 1,24,000 मान्छेबाट मैले संकलन गरेँ। 1,00,000 सिरानीबाट झिकेर तरकारी खाँदै 2-4 महिनामा सिद्धिन्थ्यो, तर आज तपाईँका आँखा अगाडि यत्रो संरचना तयार भएको छ, त्यो राष्ट्रकै सम्पत्ति हो। त्यस हुनाले राष्ट्रमा यत्रो महत्वपूर्ण सम्पत्ति बन्यो सहकारी आन्दोलनको। संसारमा 300 यस्ता ठूला प्रोजेक्ट छन् सहकारीबाट, संसारभरि 200 देश छन् संसारमा चाहिँ, त्यसमध्येको यो पनि हो। यत्रो एउटा विदेशमा सुद्धा रिकगनाइज भएको प्रोजेक्टलाई नेपाल सरकारले चाहिँ यस्तो अप्ठ्यारोमा पार्नु हुँदैन, त्यसकारणले हामीले पाउनुपर्छ। हामीले मनसाय पत्र लिन गएको दिन काठमाडौँ भ्यालीमा होइन, बाहिर जानुहोस्, जाँगै नै हुन्छ, बाटला घना बस्ती भएका सहरहरूमा जानुहोस् भनेको सायद हामी त्यति बेला जान पनि सक्थ्यौँ होला। तर आज अब जानुहोस् भने चाहिँ तपाईँले नै म प्रश्न सोध्न चाहन्छु, यो गाडीमा यो घरमा चक्का हालेर हामी सार्न सक्छौँ? धादिङमा लगेर खोल्थ्यौँ अहिले, त्यहाँ हाम्रो 300 जमिन छ, तर सर्च त यो यत्रो संरचना तयार भएको छ, त्यसो भएको हुनाले यो सम्भव छैन। दोस्रो कुरा के छ भने मेडिकल एजुकेसन भनेको बाक्ला सहरमै हुने चिज हो, बाक्लो बस्तीमा हुने हो, यो मान्छेलाई उपचार गर्ने हो, प्रकृतिलाई डाँडा काँडालाई रुख बोट बिरुवालाई उपचार गर्ने होइन। जहाँ घना बस्ती हुन्छ त्यहीँ बढी रोग हुन्छ, त्यहीँ बढी समस्या हुन्छ, त्यहीँ बढी दुर्घटना हुन्छ, अनेकौं खालको हुन्छ, र रोगी पनि अस्पतालले त्यहीँ पाउँछ। त्यसकारणले अस्पताल त रोगीसँग सम्बन्धित हुन्छ। तपाईँ जुम्लामा मेडिकल कलेज खोल्ने भनेर राज्यले सुरु गर्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँ हेर्न जानु त नर्सिङ पनि राम्रोसँग चल्दैन,
स्थिति यस्तो छ त यसको एउटा हामीले बनाएको क्राइटेरिया के छ त भन्दाखेरि शिक्षा मन्त्रालय मेडिकल काउन्सिलले बनाएको क्राइटेरिया के छ भन्दा 300 बेडको हस्पिटल नभइकन मेडिकल कलेज सम्बन्धन पाउँदैन 300 बेडको हस्पिटलमा 150 जना अकुपेन्सी कमसेकम 50% अकुपेन्सी हुनै पर्छ त्यो 50% अकुपेन्सी हुनलाई जुम्लामा अस्पताल खोलेर के गर्नु नेपालगंजबाट लाने बिरामी गजबको कुरा छ कचोटी बनाउने नीति म त अनौठो लाग्यो ल म तपाईँलाई सुनाइदिन्छु निजी लगानीमा सञ्चालन गरिने प्राविधिक महाविद्यालय कलेज क्याम्पस सम्बन्धमा बनेको आधारभूत नीति 2063 मेरो हातमा छ यो शिक्षा मन्त्रालयले कार्यान्वयन गरेको नीति हो यो यही नीतिको आधारमा हामीले एलओआई पाऊ मनसाय पत्र ल्याऊ त यो नीति चाहिँ मनमोहनको लागि चाहिँ छुट्टै नीति बनाउनु पर्यो राष्ट्रिय चिकित्सा नीति कि अरूलाई पनि चाहियो 18 मेडिकल कलेज आइसके तिनलाई चाहिँ यही नीतिले भयो अब मनमोहन आएपछि चाहिँ यो नीतिले काम लागेन एकदम पूर्वाग्रह पूर्ण मनसाय बोकेर आएको कुरा हो म यहाँहरूलाई बताउन चाहन्छु अघिल्लो वर्ष अनसनपछि होइन डाक्टर गोविन्द केसीले अनसन गरिभएपछि उहाँकै मागलाई सम्बोधन गर्न नेपाल सरकारले पूर्व शिक्षा सचिव जयराम गिरीको संयोजकत्वमा एउटा कमिटी बनायो त्यो कमिटीले मेडिकल कलेज उच्च स्तरीय राष्ट्रिय मापदण्ड सिफारिस समितिको प्रतिवेदन त्यसले प्रतिवेदन दियो 2071 त्यसमा त्यो नीति बनाउनेमा को को छन् भन्दा संयोजक पूर्व सचिव जयराम गिरी सदस्यहरू राष्ट्रिय योजना स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको सहसचिवहरू त्यस्तै गरी नेपाल मेडिकल काउन्सिल र नेपाल मेडिकल एसोसिएसनका प्रतिनिधिहरू त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका स्कूल अफ मेडिसिन चिकित्सा शास्त्र सम्बन्धी डिनहरू योभन्दा ठूलो मान्छेहरू अरू कोही हुन्छ नीति बनाउनलाई समाधानका लागि प्रस्तुत सुझावहरू भनेर उहाँहरूले लेखिदिनु भएको छ र प्रष्टै छ अब उपरान्त मनसाय प्राप्त गर्ने संस्थाहरूको सम्बन्धन नक्साङ्कनका आधारमा हुनुपर्ने भनेको बाक्लो बस्ती भएकाहरूमा दिउँ है भन्न खोजे र यस अघि नै मनसाय पत्र लिएका संस्थाहरूको निकासका लागि नेपाल सरकारले नै पहल गर्नुपर्ने के भने त यो नेपाल सरकार भने तालुकदार मन्त्रालय यो प्रतिवेदन जेठमा पेश भयो साउनको 29 गते शिक्षा मन्त्रीले यही प्रतिवेदनलाई आधार बनाएर मनसाय त्यो विगतमा मनसाय पत्र लिएका र पूर्वाधार पूरा गरेको हकमा उहाँले सम्बन्धन सम्बन्धी काम अगाडि बढाउनु भनेर चिठी लेख्नुभयो उपकुलपतिलाई त यो नीति कतिवटा बनाउने तेस्रो कुरा प्रोफेसर डाक्टर रमेशकान्त अधिकारीको संयोजकत्वमा एउटा अर्को भने थियो स्वायत्त मेडिकल विश्वविद्यालय बन्छ कि बन्दैन भनेर त्यसको लागि पनि उहाँले पनि रिपोर्ट दिइसक्नु भएको छ यो दुईटै रिपोर्ट कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले कार्तिकको 27 गतिको बैठकले पास गरेको छ अब फेरि नयाँ नीति के बनाउने हो मलाई आश्चर्य लाग्छ जति जति बेला मनमोहनको सम्बन्धन दिने बेला हुन्छ त्यति त्यति बेला नयाँ नीति चाहिन्छ त यो मनमोहनलाई चाहिँ दिन्नौ भने भइगयो नि मनमोहन श्रद्धेय नेता मनमोहन अधिकारी भनेको नेपालको नेपाली जनताको शत्रु हो उहाँको नाममा केही पनि हुनुहुँदैन भन्दै भइगयो नि त यस्तो अन्याय गर्न पाइन्छ यो सरासर अन्याय हो अहिले जे कमिटी भन्यो नि त्यो कमिटी तपाईँ म बताउँछु तपाईँले एउटा मान्छे मार्नुभयो तपाईँले मान्छे मारेको बेलामा हाम्रो देशको कानूनले के भन्थ्यो भने मान्छे मार्ने मान्छेले 20 वर्ष जेल जानुपर्छ भन्थ्यो तपाईँ 20 वर्षको लागि जेल जानुभयो अब त्यसपछि फेरि अहिले होइन मान्छे मार्नेलाई त 30 वर्ष हाल्नुपर्छ भने नयाँ कानून बन्यो भने तपाईँलाई 30 वर्ष हाल्नु मिल्छ जहिले जहिले चाहिएछ एउटा नीति बनाउने भनेको छ यो अरू के पनि होइन अघिल्लो वर्ष जयराम गिरीको संयोजकत्वमा एउटा कमिटी बनाएर लिङ्गरिङ्गर र 1 वर्ष सिद्ध्याइयो हामीलाई 1 वर्ष सिद्धिने भनेको के हो भन्दा हामी 20 करोड ब्याज मात्रै तिर्छौं होइन र त्योदेखि बाहेक अरू अनेकौं झमेलामा छौं हामी त अर्कै पुरानै नीतिको आधारमा एलओआई पाएर आइसक्या हो त्यसो हुनाले हामीलाई त्यो कुरा त्यो कानून त्यो अहिलेको निर्णय लागू हुँदैन जति जति बेला मनमोहन को मेडिकल कलेजको सुरु ठिक्क हुन लाग्छ त्यति बेला
कहिले डिनले राजीनामा गर्छन्, नयाँ डिन नियुक्तिन्छ, त्यसलाई मान्दिन भनिन्छ, अनि फेरि मैले चाहेकै डिन आउनुपर्छ भनेको छ, त्यो डिन आउँछ, अर्को भोलिपल्टबाट एफिलिएसन चाहिँ दिन्न भनेर घोषणा गर्छ, होइन? अनि अहिले यही यही अवस्थामा प्रष्ट प्रधानमन्त्रीले लेख्नु भएको छ नि, प्रधानमन्त्रीले चिठी लेख्नु भएको छ, हालसाल 24 गतेको कुरा हो। त्यो 24 गतेको चिठीमा के भनेको छ, चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार गर्न नेपाल सरकारले एक उच्च स्तरीय कार्यदल गठन गर्ने, उक्त नीति तयार नभएसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन नदिने र सम्बन्धन दिने प्रक्रिया अगाडि बढाएको भए कार्यान्वयन नगरी यथास्थितिमा राख्ने। यो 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 कुरा त विराट मेडिकल कलेज र देवदहलाई त लागू भएन नि, भयो त? यो त यो चिठी त श्रीमान सचिवज्यू शिक्षा मन्त्रालय, श्रीमान सचिवज्यू स्वास्थ्य तथा जनसङ्घीय मन्त्रालयलाई लेखा छ, लेख्ने त चिठी त दुइटैलाई लेखा छ, त्यहाँ त केही भएन, त्यहाँ त खुरखुर भर्ना भयो, खुरखुर मेडिकल कलेज चलिरहेछ। त हामीलाई पनि सम्बन्धन भन्ने शब्द नभने नि हुन्छ, हामीलाई पनि केही फरक पर्दैन, हाम्रो अलरेडी अफिलिएटेड कलेज हो यो, हामी 5 वटा ब्याचलर कोर्स इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गत चलाइरहेछौँ, एमबीबीएस कोर्स थपे पुग्छ, हामीलाई सम्बन्धन भन्ने शब्द चाहियो, हामीलाई एमबीबीएस कोर्स चलाउने अधिकार चाहियो। म तपाईँलाई बताउँ, इन्स्टिच्युट अफ मेडिसिनले डिनको अफिसबाट यो बैठकको लागि कार्यक्रम यो बैठकको लागि उहाँहरूले लेखेको चिठी पनि म तपाईँलाई सुनाउँछु। डिनको अफिसबाट कार्तिक 14 गते 169 बैठक बस्ने भनेर विद्या परिषदका सदस्यलाई लेखेको चिठी हो यो। त्यसमा एजेन्डा तोक्या छ, प्रस्तावित मेडिकल कलेजहरूको सम्बन्धन सम्बन्धमा। त्यसमा हाम्रो बारेमा के लेखेको छ भने, त्रिभुवन विश्वविद्यालयको पत्रद्वारा मनमोहन मेमोरियल कलेज एन्ड टिचिङ हस्पिटलको प्रस्तावित एमबीबीएस शैक्षिक कार्यक्रम सञ्चालन बारे यहाँ सम्बन्धन सम्बन्धन कहीँ केही भनेको छ, त्यसलाई सम्बन्धन दिने कि नदिने अथवा सम्बन्धन दिने सन्दर्भमा आदि केही भनेको छ। एमबीबीएस कार्यक्रम यो शैक्षिक कार्यक्रम थप्ने हो, हाम्रो 5 वटा अहिले पनि ब्याचलर लेभलको कोर्स पढाइरहेछौँ, यो पनि ब्याचलर लेभलकै कोर्स हो। त्यसो हुनाले हामीलाई त्यो सम्बन्धन भन्ने शब्द चाहियो होइन, हामीले एमबीबीएस कक्षा सञ्चालन गर्ने अधिकार चाहियो, उनीहरूलाई एक्सटेन्सन भनेर दिन मिल्दा हामीलाई पनि कोर्स थप भनेर दिन मिल्छ। हामीले त सम्मान्य प्रधानमन्त्रीलाई यी तपाईँकै अगाडि छ यो 146 जना सभासदले लेखेर दिएका छौँ, हामी कडा स्टेप चाल्छौँ, के चाल्छौँ त्यो त चालेर देखाउँछौँ नि, अहिले किन भनिरहनु पर्यो, हामी त्यो अनसन जस्तो सस्तो काम गर्दैनौँ, होइन, अनसन गर्छौँ यो भन्दैनौँ, हामी कडा कदम चाल्छौँ। हामीसँग हामी 146 जना सभासदहरूले बकायदा हस्ताक्षर गरेर 145 जनाले सभामुखलाई दिएका छौँ, तपाईँले प्रधानमन्त्रीलाई सम्झाइदिनुहोस्, संविधान सभा पनि रोकिन सक्छ यदि तपाईँले चाहिँ यो समयमै प्रधानमन्त्रीलाई सम्झाइदिनु भएन भनेर हामीले भन्यौँ, र यो पुसको 1 गते भनेका थियौँ, लिखित दिएका छौँ, पुसको 5 गते प्रधानमन्त्रीलाई भेटेरै फेरि हामीले भनेका छौँ, र केही दिन अगाडि पुसको 16 गते फेरि प्रधानमन्त्रीज्यूलाई भेटेर मैले पनि भनेको छु, र यो यो हामीमाथि अन्याय नगर्नुहोस् र चाँडोभन्दा चाँडो तपाईँ आफैले छेक्या हो चिठी लेखेर तपाईँ आफैले निकास खोल्नुहोस्। अहिले म अरू कसैमाथि दोषै दिन्न, कसैमाथि दोष दिन्न, किनभने यो शिक्षा मन्त्रीले चिठी लेखेर छेक्या भए म शिक्षा मन्त्रीलाई भन्थे, शिक्षा मन्त्रीले चिठी लेखेर गेट खोल्न भन्नुभयो, सम्बन्धन सम्बन्धी प्रक्रिया अगाडि बढाउनु भन्नुभयो, प्रधानमन्त्रीले चिठी लेखेर छेक्नु भयो भन्नु हो, त्यस कारणले दोषी प्रधानमन्त्री हो। 175 करोड रुपियाँ बैंकको लोन डुब्यो भने त्यसको जिम्मेवार को, त्यसको जिम्मेवार त प्रधानमन्त्री, किन प्रधानमन्त्रीको चिठीले, मैले राष्ट्र बैंकको गभर्नरलाई पनि चिठी लेखेर दिएँ, तपाईँले मलाई अब कुन कानून लाउनुहुन्छ, बैंकिङ सम्बन्धी कुनै कानून त तपाईँले लाउन सक्नुहुन्न, देशको प्रधानमन्त्रीले मलाई छेक्या छ, त्यो तपाईँको ब्याज तिर्न सक्ने, मैले बैंकको ब्याज तिर्न सक्ने बन्नको लागि त मेडिकल कलेज जुन कामको लागि मैले ऋण लिएको थिएँ त्यो काम खुल्नु पर्यो नि त, त्यसबाट केही आमदानी हुनु पर्यो अनि म तिर्न सक्ने हुन्छु, त्यो काम त
देशको प्रधानमन्त्रीले गर्न नदिएपछि यो ब्याज तिर्ने जिम्मा प्रधानमन्त्रीकै हुनु पर्यो। मैले प्रधानमन्त्रीसँग तीनटा कुरा भनिदिएको थिएँ, तपाईँले सम्बन्धन तुरन्तै दिनुहोस्, सक्नुहुन्न सम्बन्धन दिनै सक्नुहुन्न 3 अर्ब पैसा तिर्नुहोस् भइगयो, यो हामी सरकारलाई जिम्मा लाउँछौँ भयो। यो देशमा अस्पताल खोल्ने जनताको सेवा गर्ने कुरा अपराध रहेछ, अपराध रहेछ, त्यसो हुनाले यस्तो अपराध काम हामी गर्दैनौँ भइहाल्यो भनेर पनि भने। महाराजगंज हाम्रो कमजोर हो, फ्याकल्टी कम हो, हामीसँग फ्याकल्टी कम छ, इन्स्पेक्सन गर्ने टोली नै हुँदैन, परीक्षा चलाउनको लागि परीक्षाको भवनै छैन। मैले त्यो पनि भन्दै थिएँ, परीक्षाको भवन छैन, सके म सरकारबाट बनाउन लाउँला, सकिनँ भने म बनाइदिन्छु, मनमोहनले बनाइदिन्छ, हाम्रो ब्यानर राख्छौँ, तयार हुनुहुन्छ? दिनलाई मैले भन्दै तयार हुनुहुन्छ, ल भन्नुहोस् लेखेर दिनुहोस् म बनाइदिन्छु। हामी एउटा भावनाका साथ कमसेकम त्यो आइओएम पनि राम्रो होस्, त्यसलाई मैले पार्लियामेन्टमा बोलेको छु 1 अरब पैसा हालिदिउँ, अर्थमन्त्रीले भनेको छु 1 अरब पैसा आइओएमलाई हालिदिँदा 10 अर्ब पैसा राष्ट्रबाट विदेश बग्नबाट जोगिन्छ भने किन नगर्ने? किन त यहाँ त 12,000 युवाले एमबीबीएस पढ्न चाहन्छन्, हामीसँग 1800 सिट छ, बाँकी ल सबैले डाक्टर नपढ्ला तर डाक्टरै पढ्छु भन्ने संख्या पनि अर्को 3-4 हजार विदेश जान्छन् हरेक वर्ष, 8-10 अर्ब रुपियाँ हरेक वर्ष हाम्रो देशबाट पुँजी पलायन हुन्छ। यो कमसे कम हामी रोक्न सक्ने ठाउँमा हुन्छौँ, हामीले रोकौँ, अनि राजधानीमा मात्रै यस्ता कुरा पनि गरिन्छ। तपाईँ ढाका सहर जानुहोस्, ढाका सहरमा 100 मेडिकल कलेज छ, एउटा सहर जानुहोस्, 129 मेडिकल कलेज छ सिङ्गो बङ्गलादेशभरि, त्यसमध्ये 100 मेडिकल कलेज ढाका सहरमै छ, त यहाँ पढ्न नपाए ती जान्छन्, राम्रो भए पनि नराम्रो भए पनि जान्छन्। त्यसो भएको हुनाले हामी क्वालिटीको यहीँ हामी उत्पादन गरौँ। तपाईँले बुझ्नुहोस्, तपाईँको मिडिया मार्फतै बुझ्नुहोस्, मैले 2 वर्ष अगाडिको तथ्याङ्क पाएको हुँ, यति सानो च्युबामा 22,000 डक्टर उत्पादन हुन्छ वार्षिक, त्यहाँका डक्टरहरू दक्षिण भारतसम्म आइपुग्छन्, राम्रो क्वालिटीको संसारभरि राम्रो क्वालिटीको डाक्टर सप्लाई गर्छ उसले, अफ्रिकाभरि त्यहाँका डाक्टरहरू छन्। त हामी बुट पलिस गर्ने मजदुर सप्लाई गर्नुभन्दा त सलाम खाने राम्रो तलब थाप्ने डाक्टरै पठाउनु बेच्ने होइन र, राष्ट्रको स्वाभिमान पनि हुन्छ, नेपाली डाक्टर यो हैसियतको भन्ने हुन्छ, सम्मान पनि पाउँछौँ। त्यसो हुनाले हामी हाम्रो देशको भौगोलिक वातावरण यो अनुसार पनि हामी नेपाललाई एजुकेशन हब बनाऊ, दार्जिलिङ भन्छौँ त्यस्तो दार्जिलिङ 10,000 दार्जिलिङ छ हाम्रो, जुन डाँडा पनि दार्जिलिङ जस्तो छ, यसैलाई शैक्षिक केन्द्र बनाऊ न, त्यतातिर सोच हुनुपर्छ। र यो चाहिँ त्यतातिर सोच नभएर एकदमै न्यारो साँगुरो सोचबाट यस्ता संस्थाहरू आउनु हुँदैन भन्ने हिसाबले मात्रै सोच भएको देखिन्छ, मलाई त्यस्तो लाग्छ। हामी संविधान बनाउने सम्पूर्ण काममा आफू खटेकै छौँ, अहिले तपाईँले देखिरहनु भएको छ यो संविधान सभामा 5 समिति छ, त्यो 5 समिति मध्ये संविधान निर्माणकै पक्षमा 3 समितिले बेसी काम गरेको हुन्छ। एउटा समिति संविधान विगतका अभिलेखहरूको अध्ययन र सहमति असहमतिका कुराहरू निरुकुल गर्ने एउटा समिति छ, त्यसको म सदस्य हुँ। हामीले क्यालेन्डर तोकिएको भन्दा पहिले 1 महिना अगाडि नै त्यो निर्कुल गरेर हामीले राजनीतिक संवाद समितिमा पठायौँ, संवाद समितिले नसिद्याउनाले मस्यौदाको आसन सिमको केही भाँचिएकै छैन। त्यसो हुनाले हामी त 601 नै एक ठाउँमा बसेर जम्मै काम गर्ने त होइन, छोटा छोटै समितिमा आफ्नो दायित्व पूरा गर्ने हो, म त त्यो समितिको सदस्यको हिसाबले मैले यो दायित्व पूरा गरेको छु, यो त आरोप लाउने कुरा मात्रै हो, आरोप लाउने कुरा मात्रै हो। त्यस्तै भन्यो भने त संविधान सभाका 601 मध्ये लगभग 30-40 जनाले यसो संविधान निर्माण सम्बन्धी कुराहरूमा भाग लिइरह होलान् विभिन्न खालको बैठकमा, बाँकी जति त कहाँ छन् नि, त्यसो भए त्यसलाई के भन्ने? त्यो त आफ्नो जिम्मेवारी अनुसार कुन समितिमा छ त्यही अनुसारको काममा उहाँहरू हुनुहुन्छ, बनाइनस् भनेर भन्ने त कुरा भएन, त जति बेला हामी आवश्यकता पर्छ त्यहाँ जुटेकै छौँ। त्यसो भएको हुनाले यो संविधान बनाउने बेलामा यो संविधानलाई प्रायोरिटी बनाएनन् भन्ने टाइपको कुरा यो त्यस्तो होइन, त्यो गलत कुरा हो, त्यो आरोप मात्र हो।
पुस्वर्गते म थिएँ, सभामुख पनि हुनुहुन्थ्यो, सभामुखकै रोहरमा उहाँलाई मैले कुरा गरेको, म मात्र थिएँ र मैले कडाइका साथ भने तपाईँबाटै रोकिएको, अरू कोही पनि छैन, तपाईँबाट रोकिएको तपाईँले खोलाउनु पर्छ, तपाईँले तुरन्त त्रिभुवन विश्वविद्यालयको भिसीलाई बोलाएर यो कार्यकारी परिषदबाट यो टुङ्ग्याऊ भनेर भन्ने हुन्छ। इन्स्टिच्युट अफ मेडिसिन डिन अफिसको विद्या परिषदले गर्ने भने त के राय पठाउने हो, एफिलेसन दिने होइन, एफिलेसन दिने यो सम्बन्धनको काम गर्ने विश्वविद्यालयले नै हो, उसले त रायसम्म पठाउने, हुन्छ भन्न नि सक्छ, हुन्न भन्न नि सक्छ, हुन्न भन्दैमा छेकिने पनि हुँदैन, त्यो विश्वविद्यालय नै स्वतन्त्र छ ऊ निर्णय गर्नलाई। त्यसमा मैले प्रधानमन्त्रीलाई भने यो तपाईँले निर्णय गर्नुपर्छ र तपाईँले छेक्या हो, अन्यथा तपाईँले नै यो मनमोहनजीको नाममा बन्न लागेको बनिरहेको यत्रो संस्थालाई डुबाउने काम तपाईँले गर्नुभयो भने म मेची महाकाली अभियान सुरु गर्छु, प्रचार अभियान सुरु गर्छु, म देशभरि मनमोहनको नाममा चाहिँ केही गर्न दिएनन् सुशील कोइरालाले भन्दै प्रचार सुरु गर्छु, के गर्नुहुन्छ भने होइन म यो समस्या समाधान गर्छु, म तुरुन्तै समस्या समाधान गर्छु भनेको थियो, त्यो उनको तुरन्त कति दिन हुने हो थाहा छैन। येलो आई लिने पनि त्यसले पाउनुपर्छ भन्ने होइन, येलो आई लिने थुप्रो छन्, तर म तपाईँलाई अहिले जम्मा जम्मी रेडी भएर बसेको तिनवटा छ, मतलब यो शिक्षा मन्त्रालयले ओके भनेको, काउन्सिलले ओके भनेको, विश्वविद्यालयले ओके भनेको, इन्सपेक्सन भएर ठिकठाक भएर बसेको जम्मा तिनवटा छ। एउटा त्यो नेसनल मेडिकल कलेज वीरगन्जमा छ नि, अब उनै साथीहरूले सञ्चालन गर्न खोजेको काठमाडौँको घट्टेकोलाको छ, एउटा पिपुल्स डेन्टल कलेज भनेर त्यो चाहिँ उहाँहरूले गर्न खोजेको देखिन्छ, हाम्रो हो। र मैले त के भन्छु, अहिले चलिरहेका 18 वर्षदेखि सञ्चालन भइरहेका मेडिकल कलेजहरू र मेरो यो दाजु तिनीहरू अहिले नयाँ आउन खोजे होइन, अब स्वीकृतको लाइनमा लागे होइन, तिनीहरूभन्दा बेठिक रहेछ, कमजोर रहेछ भने चाहिँदैन पनि भनेको छ। उहाँहरू सबै के भन्नुहुन्छ, युरोपियन स्ट्यान्डर्ड छ तिम्रो बेसिक साइन्स, अहिले त पहिलोचोटि पढ्ने त बेसिक साइन्समा हो नि त, पहिलो त डे वानमा त हस्पिटल चाहिएको होइन नि, हस्पिटल टाइममा बनाउँदैनन् भनेर पहिल्यै दिनदेखि चाहिन्छ भनेर क्राइटेरियामा जबरजस्ती पारे हो नि त। एमबिबिएस पढ्ने डाक्टर, डाक्टर एमबिबिएस भर्ना हुने विद्यार्थीले पहिलो दिन अस्पताल आउने त होइन, ऊ त 2 वर्षसम्म त उसको प्र्याक्टिकल केही पनि हुँदै हुँदैन। त्यसो भएको हुनाले त्यो 15 वटा छन् भने चाहिँ यो हुन लागेलाई छेक्ने तरिका हो क्या, यत्रो विधि कहाँ दिन सकिन्छ भनेर मान्छेलाई, त्यस्तो केही होइन, अहिले अरू पूर्वाधार तयार गरेर बसेको अरू कुनै पनि छैन। त्यसको रिपोर्ट आउनसम्म हामी कुर्न सक्दैनौँ, हामी कुर्न सक्दैनौँ, र अब त्यो रिपोर्ट यहीँ थाहा हुन्छ, त्यो हामीलाई पनि बाटो खोल्नको लागि भनेर त्यो गर्न खोज्यो भने त्यो रिपोर्ट 7 दिनमै आउँछ, किनकि यो सबै रिपोर्ट तयार छन्, के नयाँ कुरा गर्ने भने केही छैन, होइन हामीलाई छेक्न बनायो भने त्यो रिपोर्ट 6 महिनापछि आउँछ, हेर्दै जानुहोस्, त्यो तयारी नै त्यही हो, र हामीलाई यस्तो रिपोर्ट बनाउने कुराले कुनै पनि छेक्न मिल्दैन। म प्रष्टै भन्छु त, हामी 3 वटा नेपाल सरकारको 3टा महत्वपूर्ण निकाय जसले इन्सपेक्सन गर्छ, शिक्षा मन्त्रालय, मेडिकल काउन्सिल, सम्बन्धित विश्वविद्यालय, 3टैले इन्सपेक्सन गरेर ओके भनेर टुङ्ग्याएकोलाई फेरि अब नीति बनाएर छेक्ने, त्यो त मिल्दै मिल्दैन, यो अत्यन्त गलत हुन्छ, र यो यो भनेको चाहिँ नदिन खोज्ने हुन्छ भन्ने कुरा बुझ्छु।